नमस्ते साथीहरू, यस रोक्सिया टिप्स युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमा नै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। आज म अनुसन्धान अधिकृत, अनुसन्धान सहायक र अनुसन्धान सूचक सम्बन्धी पाठ्यक्रम लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनुसन्धान अधिकृत राजपत्राङ्कीय तृतीय श्रेणी पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम तथा परीक्षा योजना भनेको छ। यसको पदको परीक्षा ढाँचालाई द्याय बमोजिम चरणमा विभाजन गरिएको छ। 4 चरणमा छ यो। प्रथम जेनरल नलेज एन्ड मेन्टल एबिलिटी टेस्ट, यो 100 पूर्णाङ्कको हुन्छ साथीहरू। त्यसपछि यसमा पास हुनुभएपछि द्वितीय चरणमा प्रवेश गर्न सकिन्छ। लिखित रिटर्न हुन्छ विषयगत, यस चाहिँ पूर्णाङ्क 200। त्यसैगरी तृतीय चरण विस्तृत स्वास्थ्य परीक्षा र चतुर्थ चरण हुन्छ साथीहरू। यसमा चतुर्थ चरणमा विभिन्न चरणहरू हुन्छ यसमा पनि। त्यसैगरी परीक्षा योजना भनेको छ, प्रथम चरणमा जेनरल नलेज एन्ड मेन्टल एबिलिटी टेस्ट 100 पूर्णाङ्कको हुन्छ साथीहरू। यो चाहिँ पूर्णाङ्क 100 को हो, उत्तीर्णाङ्क 40 हुन्छ। यो चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्न एमसीक्यू हुन्छ साथीहरू। भने 100वटा क्वेसन हुन्छ, सब एउटाको अङ्कभार 1 हुन्छ साथीहरू। समय 1 घण्टा 30 मिनट। यसमा एउटा गल्ती भयो भने त्यसको 20% नम्बर माइनस हुन्छ साथीहरू। त्यसैगरी द्वितीय चरणमा लिखित परीक्षा हुन्छ। द्वितीय पत्रमा प्रथम पत्र पास भएपछि द्वितीय चरणमा प्रवेश गर्न सकिन्छ। द्वितीय पत्र चाहिँ व्यवस्थापन, कूटनीति, कानुन तथा भाषा सम्बन्धी हुन्छ। यसको पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क 40। भने यो विषयगत हुन्छ। त्यसैगरी प्रश्न सङ्ख्या 8वटा हुन्छ। 60 प्रश्न 5 अङ्कको 40 नम्बरको। त्यसैगरी 6 प्रश्न 10 नम्बरको 60 नम्बरको 100 नम्बरको हुन्छ। समय चाहिँ 3 घण्टा हुन्छ। त्यसैगरी तृतीय पत्र चाहिँ सेवा सम्बन्धी, यसको पनि पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क 40 हुन्छ। यो पनि विषयगत परीक्षा प्रणाली हुन्छ। त्यसैगरी प्रश्न सङ्ख्या 10वटा भने अङ्कभार 10 हुन्छ। त्यसैगरी समय 3 घण्टा। त्यसैगरी तृतीय चरण हुन्छ साथीहरू। यसमा चाहिँ विस्तृत स्वास्थ्य परीक्षण भनेको छ। लिखित परीक्षामा सफल उम्मेदवारहरूले लिखितमा सफल भएका उम्मेदवार नेपाल सरकारको स्वामित्वमा रहेका अस्पताल अथवा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराई निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्ने छ भनेको छ। यसरी स्वास्थ्य परीक्षणमा योग्य उम्मेदवार मात्र चतुर्थ चरणको परीक्षामा समावेश हुन सक्नेछन्। सुरुमा फर्स्ट फेज हुन्छ साथीहरू प्रथम चरणमा। त्यसमा पासपछि सेकेन्ड चरणमा प्रवेश हुन्छ। सेकेन्ड चरणमा नि पास हुनुभयो भने बल्ल विस्तृत स्वास्थ्य परीक्षणमा जान सकिन्छ। त्यसैगरी चतुर्थ चरण हुन्छ। यो चाहिँ पूर्णाङ्क 80 को हुन्छ। यसमा चाहिँ विभिन्न विषय हुन्छ। साइकोलोजी टेस्ट, यो चाहिँ पूर्णाङ्क 20 को। यो त रिटन एक्सर्साइज हुन्छ। त्यसै ग्रुप टेस्ट 10, यो ग्रुप डिस्कसन हुन्छ। त्यसै प्रेजेन्टेसन 10, यो पनि प्रेजेन्टेसन हुन्छ परीक्षा प्रणाली। अन्तर्वार्ता चाहिँ 40 पूर्णाङ्कको हुन्छ। यो चाहिँ मौखिक बोर्ड अन्तर्वार्ता हुन्छ। त्यसैगरी यसको पाठ्यक्रम भएको छ साथीहरू, यहाँ हेर्नुहोला। अनि यहाँ भनेको छ लिखित परीक्षाको माध्यम भाषा नेपाली अथवा अङ्ग्रेजी हुन्छ। एउटामा लेख्न सकिन्छ साथीहरू। त्यसैगरी वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गर्ने छ। तर उत्तर नदिए बापत त्यसमा अङ्क दिइने छैन, अङ्क पनि कट्टा गर्ने छैन साथीहरू। उत्तर दिनुभयो भने त्यसबाट अङ्क पनि कट्टा गरिन्न। उत्तर दिनुभयो भने गल्ती भयो भने तपाईँको 20% अङ्क कट्टा गरिन्छ भने उत्तर नदिएमा चाहिँ अङ्क पनि कट्टा गरिन्न साथीहरू। यो चाहिँ सेम लोकसेवा अन्तर्गत छ। यसमा चाहिँ 100वटा प्रश्न आउँछ भने अङ्कभार चाहिँ 1 रहेको छ। त्यसैगरी समय चाहिँ 1.5 घण्टा छ। त्यसैगरी क्यालकुलेटरको प्रयोग गर्न पाइँदैन, मोबाइल तथा क्यालकुलेटरहरू। चाहिँ प्रथम चरणमा छनौट भएका मात्र द्वितीय चरणमा परीक्षामा लिखित चरणमा सहभागी गराइनेछ भनेको छ।
प्रथम चरणमा पास हुनुभयो भने द्वितीय चरणमा, द्वितीय चरणको पास हुनुभयो भने तृतीय चरणमा। त्यसै गरी द्वितीय चरणको लिखित परीक्षाको प्रथम र द्वितीय पत्रको परीक्षा छुट्टा छुट्टै हुनेछ। त्यसमा खण्ड खण्ड हुन्छ साथीहरू द्वितीय चरणको परीक्षामा। अब दुईटा पेपर हुन्छ, दुईटा पेपर मध्ये पनि त्यसमा खण्ड खण्ड हुन्छ, त्यो अनुसार उत्तर पुस्तिका दिइन्छ साथीहरू, त्यसै गर्नुपर्छ। प्रथम चरणमा पास हुने भने सेकेन्ड चरणमा, सेकेन्डबाट थर्डमा पास भइसकेपछि अनि चतुर्थ चरणमा प्रवेश गरेर त्यहाँमा प्राप्त गरेका मेरिटको आधारमा साथीहरू तपाईँको रिजल्ट निकालिनेछ। त्यसै गरी यो हेर्नुहोला साथीहरू, सामान्य ज्ञान 50 प्रश्न 1 अङ्क भनेको छ। यसमा चाहिँ अब भूगोल भयो, अब विश्वको भूगोल, नेपालको भूगोल, भौगोलिक स्वरूप, प्राकृतिक स्रोत, किसिम, स्थिति, महत्त्व, वर्तमान अवस्था, भौगोलिक विविधता, नेपालमा पाइने हावापानीको किसिम, यो सबै अध्ययन गर्नुपर्छ साथीहरू। त्यसै गरी इतिहास, संस्कृति, सामाजिक व्यवस्था, राजनीतिक, आर्थिक अवस्था सम्बन्धी, त्यति गरी 3मा वातावरण र विज्ञान प्रविधि सम्बन्धी, 4मा अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी, 5मा राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना र नवीनतम गतिविधिहरू, 6मा इन्टेलिजेन्स सेवा र संस्था सम्बन्धी जानकारी, त्यसै खण्ड खमा फेरि जेनरल एबिलिटी टेस्ट, यो पनि 50 प्रश्न हुन्छ 1 अङ्कको, 50वटा प्रश्न हुन्छ। यसमा भर्बल एप्टिट्युड र अब्स्ट्र्याक्ट र नन भर्बल एप्टिट्युड हुन्छ, न्युमेरिकल एबिलिटी एन्ड क्वान्टिटेटिभ एबिलिटी हुन्छ। यहाँ हेर्नु कति मार्क्सको कुनबाट कति आउँछ यहाँ दिएको छ। एकबाट चाहिँ 15वटा मार्क्स, 15 प्रश्न 15 मार्क्सको, और बीबाट चाहिँ 15 मार्क्सको 15 क्वेसन, सीबाट 20 मार्क्सको 20वटा क्वेसन हुन्छ। हेर्नुहोला साथीहरू, यो द्वितीय चरणको व्यवस्थापन, कुटनीति, कानुन र भाषा सम्बन्धी भनेको छ। तपाईँ राम्रोसँग अध्ययन गर्नुहोला। व्यवस्थापनमा 30 अङ्कको खण्ड कको, यो तपाईँको खण्ड कको छुट्टै कापी दिएको हुन्छ साथीहरू, त्यहाँ पनि नझुकिनु होला, त्यस्तो भयो भने तपाईँको परीक्षा रद्द हुन्छ। जस्तो द्वितीय चरणको प्रथम पत्रमा खण्ड कमा चाहिँ एउटा कपीमा लेख्नुपर्छ भने खण्ड ख अर्को कपीमा, त्यसै गरी खण्ड ग अर्को कपीमा, एउटै पत्रभित्र कतिवटा खण्ड छन् त्यही अनुसार तपाईँ कापी दिन्छ साथीहरू, त्यसरी लेख्नुहोला, अन्यथा परीक्षा रद्द हुन्छ। त्यसै गरी यो चाहिँ खण्ड घसम्म रहेछ साथीहरू, तपाईँ 4वटा कपी दिन्छ, 4वटाको त्यसमा नाम, रोल नम्बर उल्लेख गर्नुहोला, अनि खण्ड कको खण्ड कमै लेख्नुहोला, खण्ड खको खण्ड खमै र खण्ड गको खण्ड गमै, त्यसरी लेख्नुहोला साथीहरू। त्यसै गरी द्वितीय सेवा सम्बन्धी रहेको छ। यसमा चाहिँ 5 प्रश्न 10 अङ्कको हुन्छ, सुरक्षा सम्बन्धी। यो खण्ड कको हो भने फेरि त्यसै खण्ड खको इन्टेलिजेन्स सम्बन्धी कार्यहरू, यसमा पनि 5 प्रश्न 10 अङ्कको, यो चाहिँ 2टा कपी दिन्छ साथीहरू, छुट्टा छुट्टै खण्डमा लेख्नुपर्ने हुन्छ। यो चाहिँ अनुसन्धान अधिकृतको भयो भने साथीहरू अर्को चाहिँ। त्यसै गरी यो अनुसन्धान सहायक रहेको छ साथी, यो चाहिँ राजपत्र अनङ्कित द्वितीय श्रेणी नासु सरहको हो, खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेको छ। यो चाहिँ यसमा चाहिँ परीक्षाको ढाँचा चाहिँ ल्याय बमोजिमको चरणमा विभाजन गरिएको छ। प्रथम चरणमा जेनरल एबिलिटी र एप्टिट्युड टेस्ट हुन्छ, यो चाहिँ 100 पूर्णाङ्कको हुन्छ भने द्वितीय चरणमा लिखित परीक्षा चाहिँ पूर्णाङ्क 200को, त्यसै गरी विस्तृत स्वास्थ्य परीक्षण, त्यसै गरी तृतीय चरण अन्तर्वार्ता पूर्णाङ्क 40को हुन्छ। त्यसै गरी प्रथम चरणमा साथीहरू यसमा पनि पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क 40 हुन्छ भने 100वटा MCQ बहुवैकल्पिक प्रश्न हुन्छ, प्रश्न सङ्ख्या 100वटा, अङ्कभार 1, समय चाहिँ 1 घण्टा 15 मिनट। त्यसै गरी द्वितीय चरणको
द्वितीय चरणमा चाहिँ प्रथम पत्रमा नेपाली, अङ्ग्रेजी, गणित हुन्छ साथीहरू। यो चाहिँ उत्तीर्णाङ्क 40 हुन्छ, पूर्णाङ्क 100 हुन्छ। परीक्षा प्रणाली विषयगत प्रश्न सङ्ख्याहरू 5 प्रश्न 2 अङ्कको, 4 प्रश्न 5 अङ्कको, 10 प्रश्न 1 अङ्कको अनि 4 प्रश्न 5 अङ्कको। समय चाहिँ 2 घण्टा 30 मिनट। त्यसै गरी द्वितीय चाहिँ सामान्य ज्ञान र समसामयिक विषय, यो चाहिँ पूर्णाङ्क 100 को, यो उत्तीर्णाङ्क 40 को छ। परीक्षा प्रणाली विषयगत प्रश्न सङ्ख्या 16 प्रश्न 5 अङ्कको, 2 प्रश्न 10 अङ्कको। त्यस समय 2 घण्टा 30 मिनट। त्यसै गरी यो स्वास्थ्य परीक्षण चाहिँ अनुसन्धान सहायकमा जस्तै सेम रहेको छ। त्यसै गरी तृतीय चरणमा यिनी दुईटै पास गरिसकेपछि साथीहरू स्वास्थ्य परीक्षण हुन्छ। स्वास्थ्य परीक्षण भइसकेपछि अन्तर्वार्ता हुन्छ। यो चाहिँ 40 पूर्णाङ्कको हुन्छ, मौखिक हुन्छ। यसमा पास हुनुभयो भने मेरिट लिस्टको आधारमा तपाईँको रिजल्ट निकाल्छ। यो हेर्नुहोला साथी, यो पनि सेम छ तपाईँको। अब यहाँ भने अनुसन्धान सहायक आजपन्ना अनङ्कितको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेको छ प्रथम पत्रमा। यहाँ हेर्नुहोला, यो 30 नम्बरको आएको छ फर्स्ट, यो सेकेन्ड चाहिँ 30 नम्बरको, अनि त्यसपछि 3 न्युमेरिकल एबिलिटी, यो फेरि 40 नम्बरको आएको छ साथीहरू। यो सब अध्ययन गर्नुहोला, यसमा फर्म भर्दै हुनुहुन्छ भने। त्यसै गरी यो नेपाली छ, नेपाली व्याकरण, पद, वर्ग, शब्दभाग, शब्द भण्डार, शब्द निर्माण रहेको छ। यो चाहिँ 5 प्रश्न 2 अङ्कको 10 अङ्कको हुन्छ। त्यसै गरी बोध, अभिव्यक्ति, लेखन सिप, यो चाहिँ 4 प्रश्न 5 अङ्कको 20। त्यसै गरी खण्ड ख हुन्छ, यो खण्ड ख भयो अङ्ग्रेजी 30 अङ्कको, यो इङ्ग्लिस ग्रामरहरू भयो 10 प्रश्न 1 अङ्कको। त्यसै गरी यिनी हुन्छ, हेर्नुहोला साथीहरू, राम्रोसँग अध्ययन गरेर गर्नुहुन्छ। गणितमा के छ, कुन कुन च्याप्टरहरू रहेको छ हेर्नुहोला। त्यसै गरी यो रहेको छ द्वितीय पत्रको सामान्य ज्ञान, यो 30 अङ्कको आउने रहेछ। भूगोल सम्बन्धी, इतिहास, सामाजिक, राजनीतिक, आर्थिक, अनि त्यसै गरी 3 मा वातावरण विज्ञान, प्रविधि सम्बन्धी, अन्तर्राष्ट्रिय मामिला, अन्तर्राष्ट्रिय सङ्घ संस्था, अन्तर्राष्ट्रिय महत्त्वका, समसामयिक घटना र नवीनतम गतिविधिहरू। त्यसै खण्ड खमा व्यवस्थापन सम्बन्धी 40 अङ्कको। राम्रोसित हेर्नुहोला साथीहरू, दिएको छ कानुनी व्यवस्था, व्यवस्था शासन, प्रहरी ऐन, सशस्त्र प्रहरी ऐन, सैनिक। साथीहरू सहायक सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणी गएको छ। यसको चाहिँ प्रथम चरण लिखित हुन्छ, द्वितीय चरण विस्तृत स्वास्थ्य परीक्षण र तृतीय चरण अन्तर्वार्ता हुन्छ साथीहरू। प्रथम चरणको पूर्णाङ्क 100 हुन्छ, लिखित परीक्षाको यसमा चाहिँ 200 पूर्णाङ्कको हुन्छ। प्रथम चरण लिखितमा प्रथम सामान्य ज्ञान तथा बौद्धिक परीक्षण, यो चाहिँ अङ्कबाट 100 को हुन्छ, उत्तीर्णाङ्क 40 हुन्छ। यसमा बहुवैकल्पिक प्रश्न हुन्छ, MCQ। त्यसै गरी 50 प्रश्न हुन्छ, 2 अङ्कको 100 नम्बरको। त्यसै गरी समय 1 घण्टा रहेको हुन्छ। अनि द्वितीय पत्रमा चाहिँ नेपाली हुन्छ 40 नम्बरको, अङ्ग्रेजी 30 नम्बरको, गणित 30 नम्बरको। पूर्णाङ्क 100 नै हुन्छ, उत्तीर्णाङ्क 40 हुन्छ। यो चाहिँ विषयगत हुन्छ। अनि नेपालीबाट कति प्रश्न आउँछन्? 7 प्रश्न 2 मार्क्सको 14 अङ्क, 4 प्रश्न 5 मार्क्सको 20 अङ्क, 30 प्रश्न 2 अङ्कको 6 अङ्क। त्यसै गरी अङ्ग्रेजीबाट 10 प्रश्न 1 अङ्कको 10 अङ्क। त्यसै 1 प्रश्न 4 अङ्कको 4 अङ्क। त्यसै गरी 2 प्रश्न 5 अङ्कको 10। त्यसै गरी 3 प्रश्न 2 अङ्कको 6। त्यसै गणितमा 10 प्रश्न 3 अङ्कको 30 नम्बरको। यसको समय चाहिँ 2 घण्टा 30 मिनट हुन्छ साथीहरू। त्यसै गरी यो द्वितीय चरणको स्वास्थ्य विस्तृत स्वास्थ्य परीक्षण भनेको छ, यो सेम नै हो साथीहरू। अधिकृतमा अनुसन्धान अधिकृत, अनुसन्धान सहायक, यो एउटै हो। त्यसै गरी अन्तर्वार्ता हुन्छ साथीहरू।
अरू लगभग कुराहरू सेम छ साथीहरू। यसको चाहिँ प्रथम चरणमा सामान्य ज्ञान र बौद्धिक परीक्षण हुन्छ। यो सामान्य ज्ञान चाहिँ 35 प्रश्न हुन्छ, 2 अङ्कको 70 नम्बरको हुन्छ सामान्य ज्ञान। त्यसै गरी बौद्धिक आइक्यू हुन्छ, यो चाहिँ 15 प्रश्न हुन्छ, 2 मार्क्सको। यसमा हेर्नु होला साथीहरू कुन कुन च्याप्टर छ, कुन कुन पढ्नुपर्छ, हामीले राम्रोसँग अध्ययन गर्नु होला साथीहरू। त्यसै गरी द्वितीय पत्र चाहिँ नेपाली, अङ्ग्रेजी र गणित रहेको छ। नेपालीबाट 40 मार्क्सको, अङ्ग्रेजीबाट 30 मार्क्सको अनि गणितबाट 30 मार्क्सको रहेको छ साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नु होला, नजिकै रहेको बेल आइकन दबाउनु नभुल्नु होला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमा नै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला र हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नु होला। धन्यवाद।